नमस्कार लोकपतिष्ठमा यहाँहरुलाई स्वागत छ म प्रकाश सुवेदी आजको बसाइमा हामीले घरको कुन पूर्णवा दिशामा ढल राखिएको छ त्यसको शुभ अशुभ फलबारे चर्चा गर्नेछौँ। घर र जग्गाको ढलमा प्रत्यक्ष र तत्काल प्रभाव हुन्छ त्यसकारण जग्गा चयन र घर निर्माणमा ढलको विशेष महत्त्व हुने भएकाले सदैव ढलमा विशेष ध्यान दिएर निर्माण गर्नु शुभ एवं श्रेष्ठ फलकारक हुन्छ। अब कुरा गरौँ दिशा र कोण अनुसार ढलको शुभ अशुभ फलबारे। पूर्व दिशातर्फ ढल भयो भने त्यस स्थानमा लक्ष्मीको वास हुन्छ। उत्तर दिशामा ढल भयो भने धनवृद्धि तथा वंशवृद्धिको योग हुन्छ। आग्नेय कोणतर्फ ढल भयो भने दाह आगलागी इत्यादि दुर्घटनाको सम्भावना रहन्छ साथै सदैव शोकको अवस्था रहन्छ। वायव्य कोणमा ढल भयो भने प्रवासमा रहनेलाई अस्थिरता हुन्छ। दक्षिणमा ढल भयो भने मृत्युकारक योग बन्दछ। ईशान कोणमा ढल भयो भने ज्ञान प्राप्ति मानसिक शान्ति धर्मकर्ममा रुचि हुने हुन्छ। पश्चिममा ढल भयो भने सन्तान हानि एवं नाशकारक योग हुने गर्दछ। पूर्व या उत्तरतर्फ ढल छ भने त्यो शुभकारक हुन्छ। त्यसकारण भवन निर्माण गर्ने बेलामा उपयुक्त ढल सम्बन्धी कुरालाई ध्यानमा राखेर दोष हटाइयो भने त्यसबाट छुटकारा पाउन सकिन्छ बच्न सकिन्छ। जय पशुपतिनाथ।